हुन्छ, आजको वचनको टपिकतिर हामी जानेछौँ नि। आजको वचनको टपिक छ, जब तपाईँको जीवनमा सहने नसक्ने कि अब हुन्छ नि त त्यस्तो खालको समस्या अथवा दुःख कष्ट आयो भने, त्यो बेलामा हामीले कस्तो खालको प्रार्थना गरेर त प्रार्थनाबाट हामी निस्किन सक्छौँ है। जस्तै मानलिनु हामीले प्रार्थना गरेका छौँ, प्रार्थना गर्दा गर्दा त्यो काम बन्ने अनि फेरि बिग्रिने, फेरि त्यो काम बन्ने फेरि त्यो बिग्रिने, त्यस्तो पनि भइरहेको हुन्छ कतिपटक। अथवा कतिपटक चाहिँ हामी प्रार्थना गरेर हुन्छौँ, उत्तर पाइरह हुन्छौँ, तर पनि त्यो समस्या फेरि जहिलेदेखि गइरह हुँदैन। कतिपटक प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दा पनि यस्तो हुन्छ समस्या कि सहनै नसक्ने हुन्छ। अब यो अब सकियो, जति प्रार्थना गरे पनि अब यसको हल हुनेवाला छैन, त्यो कन्डिसनमा हामी पुग्छौँ। त्यो बेला चाहिँ अब हामीले के गर्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, के भन्नुपर्ने रहेछ त्यतिखेर भन्ने कुरा अलिकति हामी वचनद्वारा हेर्नेछौँ। अनि पहिलो कुरा के छ भन्दा, जब तपाईँको जीवनमा त्यस्ता कुराहरू आउँछन्, त्यस्तो कुराहरू तपाईँको जीवनमा आइसके पछाडि एउटा कुरा तपाईँको मनमा हुनपर्छ कि तपाईँको लागि हार भन्ने कुरा छँदै छैन। आमेन। अब सहनै नसक्ने समस्या तपाईँको जीवनमा आएर आउनु भनेको चाहिँ वास्तवमा तपाईँलाई हराउन खोज्दैछ भन्ने कुरा बुझ्नु पऱ्यो। जब तपाईँलाई चाहिँ त्यो समस्याले हराउन खोज्दैछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि, बल्ल तपाईँ त्यो समस्यालाई चाहिँ यसले मलाई हराउन खोज्ने, येशु ख्रिस्ट मेरो लागि संसारमा आएर मरेर बौरी उठ्नुभयो, तेस्रो दिनमा मृत्युलाई हराएर मलाई उहाँले विजय दिइसक्नु भएको छ। अघि हामीले गीत गाउँदै थियौँ, आशिष स्वास्थ्य विजय सबै नयाँ सोचको फल हो अरे क्या। आमेन। अनि नयाँ सोचको फल चाहिँ वास्तवमा आशिष हो, विजय हो, स्वास्थ्य जीवन हो, प्रेम, शान्ति, आनन्द, यी जम्मै चाहिँ नयाँ सोचका फलहरू हुन्। अघि हामी गाउँदै थियौँ, याद छ तपाईँहरूलाई होइन, अघि हामी गाउँदै थियौँ हामी। अनि यो गीतले चाहिँ हामीलाई एउटा कुरो सिकाउँछ कि हामीले नयाँ सोच सोच्नुपर्ने रहेछ भनेर। तपाईँको माइन्डमा हार्ने भयो, अब म यो समस्याले म सहनै सकिनँ, मलाई गाह्रो भयो भनेर तपाईँले गिभअप गरिदिनु भयो भने सकियो। तर हामी गिभअप गर्नको लागि बोलाइएको होइन, हामी चाहिँ हाप्नको लागि बोलाइएको होइन, हामी चाहिँ विजय हुनको लागि बोलाइएको के वास्तवमा। अब त्यो कन्डिसनमा के गर्ने त भन्दा, तपाईँको जुन प्रार्थनाको लेभल तपाईँले गरिरहनु भएको छ, उपवास जुन तरिकाले बसिरहनु भएको छ, अथवा चाहिँ तपाईँले बाइबल कसरी पढिरहनु भएको छ, त्यसलाई अब तपाईँले अझै तरिका चेन्ज गर्नुपर्ने हुन्छ। अब के गर्नुपर्छ अरे, तरिका चेन्ज गर्ने क्या, अब नयाँ सिस्टम बनाउने। जस्तै मानलिनु तपाईँ पहिला उपवास बस्नुहुन्थ्यो 12 बजेसम्म अथवा 1-2 बजेसम्म बस्नुहुन्थ्यो, अन्त उपवास बस्दै गर्दा बिहान 5 बजे उठेर तपाईँले प्रार्थना गर्नुहुन्थ्यो, उपवास बस्दै गर्दा तपाईँले अब केही फलफुल सफल खानुहुन्थ्यो, जुसुस खानुहुन्थ्यो, कमजोर हुन्छ भनेर हो कि होइन, त्यसरी खाएर बस्दै हुनुहुन्छ भने अब आफ्नो उपवासलाई टाइट गरिदिने। अब 2 बजे उपवास फुकाउनु छ भने अब 5 बजे फुकाउनुतिर लैजानुहोस् अनि प्रार्थना गर्नुहोस्, फेरि सुरु गर्नुहोस्। अब त्यसरी गर्दा पनि भएन भने हार खाने होइन कि, ए जति गरे नि भएन होइन कि, जति गरे नि भएन भनेर हाम्रो मुखमा निस्किने बित्तिकै शैतानले चाहेकै थियो यो, हो कि होइन। अनि हाम्रो मुखबाट जब यो कुरा निस्किन्छ नि सकिएको, तपाईँको जीवनमा आउने समस्या, तपाईँको जीवनमा आउने कुराहरू, तपाईँ यी कुराहरूको लागि तपाईँ चिन्ता फिक्री लिइरहनु पर्दैन। हामी अरू गीत पनि गाउँदै थियौँ के अरे, हामीले किन चिन्ता फिक्री लिन्छौँ, हामी चिन्ता फिक्री लिनलाई परमेश्वर हुनुहुन्छ भन्ने हामी अब गाउँदै थियौँ, कर्ता उमे भन्ने तेरो चिन्ता भन्ने एउटा परमेश्वरले भन्नुहुन्छ, म तेरो चिन्ता गर्छु, तँ किन चिन्ता लिन्छस् भन्ने प्रकार परमेश्वरले गर्नुभएको छ, हो कि होइन। अनि परमेश्वरले अर्को ठाउँमा के पनि भन्नुभएको छ भन्दा, तिमीहरू बालक जस्ता भाउ, सानसानो बच्चा जस्ता भाउ भन्नुभयो उहाँले, किनभने यस्ताको लागि नै हो परमेश्वरको राज्य भन्नुभयो, हो कि होइन, भन्नुभयो नि त एक ठाउँमा नि प्रब्लम। त्यो भन्नुको तात्पर्य के, त्यो भन्नुको अर्थ के हो त नि वास्तवमा। अब 4-5 वर्षको बच्चासम्म अर्थात् बच्चा भनौँ न, एउटा कुनै एउटा बच्चा छ, त्यो बच्चालाई चाहिँ आफ्नो खानाको चिन्ता पनि हुँदैन, हो कि होइन, कपडाको चिन्ता पनि हुँदैन, हो कि होइन, नुहाउने चिन्ता पनि हुँदैन, कुन बेला चाहिँ पानी खानियो, कुन बेला चाहिँ के अरे खाना खानियो, कुन बेला चाहिँ खाजा खानियो, कुन बेला स्कुल जाने हो, कुन बेला स्कुलबाट आएर चाहिँ कता जाने हो, ड्रेस फेर्ने हो, अब नुहाउने हो, उसलाई केही कुराको चिन्ता हुँदैन। सबै कुरा कसले गर्छ, बाबाआमाले गरिरहेको हुन्छ। अनि बाबाआमालाई हुन्छ उसको चिन्ता, बरु ओ उसको खाना टाइम भयो, खाना खानुपर्छ, ओ उसको खाजा खाने टाइम भयो, खाजा खानुपर्छ, ओ उसको कपडा मैलो भयो, धोइदिनुपर्छ, आच्छी यो त फोहोर भएछ, यसलाई नुहाइदिनु पऱ्यो, अब यसलाई जुस खुवाउनु पऱ्यो, अब यसलाई यो खुवाउनु पऱ्यो, यसको पिसा फेर्ने टाइम भयो, यसलाई पिसा फेर्न लैजानु पऱ्यो, यसको चाहिँ अब टोइलेट गर्ने टाइम भयो, टोइलेट गर्न लिएर जानु पऱ्यो। सबै कुरा कसले गरेर आउँछ त, बाबाआमाले गरेर आउँछ। सबै चिन्ता फिक्री कसले लिएर आउँछ त, बाबाआमाले लिएर आउँछ। त्यो बच्चालाई टेन्सनै हुन्न कि वास्तवमा, हो कि होइन,
तपाईँले स्कुल पठाउनुहुन्छ, ऊ स्कुल जाने काम गर्छ, किनभने उसको काम स्कुल जाने हो। टिकटक जान्छु म स्कुल, के भयो त, बाबाले पठाएँ जान्छु, गइरहन्छ स्कुल जाने काम गर्छ, आउने काम गर्छ, तर उसको खुट्टा धोइदिने, मजा गनायो भनेर उसको खुट्टा धोइदिने, उसको जुत्ता धोइदिने, उसको टाई कसरी लाउने, उसको बेल्ट, सबै कुरा बाबाले चिन्ता फिक्र गरेर बाबाले नि गरिदिरहन्छ। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि हाम्रो सबै कुरा परमेश्वरको हातमा हुन्छ क्या। अनि परमेश्वरले पनि नै यसलाई कुन बेला के चाहिन्छ, यसलाई कुन बेला मैले के दिने हो भन्ने कुरा परमेश्वर आफैले चाहिँ गरिरहनुहुन्छ। जस्तै एउटा 14 वर्षको बच्चालाई, अब 12 वर्ष भनौँ, 12 वर्ष 14 वर्षको बच्चाले मलाई बाइक चाहियो भन्यो भने बाबा आमाले बाइक दिन्छन् र दिन्नन्? पहिला तँ चलाउने योग्य भई, चलाउन जान, लाइसेन्स निकाल, त्यसपछि हामी तँलाई लिदिउँला बाइक भनेर बाबा आमाले भनिरहेको हुन्छ। अब बल्ल 12 वर्षको छ, अझै 4 वर्ष कुर्नु पऱ्यो, हो कि होइन? 16 वर्षमा बल्ल लाइसेन्स पाइन्छ, अनि त्यस्तो समय कुरिरहेको हुन्छ। पछि बल्ल दिन्छ, आ उसले जिद्दी गरेर घमण्ड गरेर म घर छोडेर जान्छु, फलान गर्छु, ढिसान गर्छु भने पनि बाबा आमाले उसलाई चाहिँ दिइरहेको हुँदैन, बुढो एक दुई थप्पड लाएर हुन्छ कि होइन, अथवा चाहिँ 4-5 दिन खाएन भने ठिकै छ, नखाए नखा नखा हानेर एउटा कोठामा थुनेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ बाबा आमाले चाहिँ वास्तवमा चाहिँ त्यति बेला बाइक दिन्न, 12 वर्षको फुचेर कसले बाइक दिने, हो कि होइन? त्यस्तै जस्तो अब 12 वर्षको बच्चाले कारमा कि थोरै कार दिन्छ, बाइकमा कि थोरै बाइक दिन्छ, तर ऊ जब उमेर हुन्छ त्यो योग्य हुन्छ, तब चाहिँ बाबा आमाले दिन्छ। त्यस्तै जस्तो परमेश्वरमा पनि त्यही हो क्या वास्तवमा। अब हामी त योग्यको भएका छैनौँ अझै पनि, अति मैले भन्थेँ प्रार्थना गरेर आफ्नो रित्तो घैँटोलाई भर्नुहोस्, याद छ नि होइन? तपाईँले पढ्नु ज्ञानमा त टपिक सुन्नु पनि भयो होला तपाईँले, होइन? प्रार्थना गरेर कसरी आफ्नो रित्तो घैँटोलाई भर्ने, त्यो हामीले गर्नु पऱ्यो, हामी योग्य हुनु पऱ्यो क्या पहिला। अनि योग्य भएपछि मात्र परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्छ, अथवा त्यो कुरा दिएर हाम्रो हानि हुन्छ भने परमेश्वरले हामीलाई दिनुहुन्न त्यो समय। जस्तै अघि मैले भने 12 वर्षको बच्चालाई बाइक माग्यो, त्यो बाइक बाबा आमाले नदिनुको कारण के हो? पहिलो कुरा योग्य छैन, दोस्रो कुरा त्यसको हानि हुन्छ भनेर क्या, हो कि होइन? अब त्यो बाइक चलाउँदा त्यसको हानि हुन्छ नि त, त्यो हानि हुन्छ भनेर बाबा आमाले चाहिँ त्यसलाई दिन्नन्। जस्तै तपाईँ कार चलाउँदै हुनुहुन्छ, तपाईँको छोरा आडामा बसेको छ, अनि ऊ छोराले भने पापा म पनि चलाउँछु न कार भनेर त्यो 8-9 वर्षको बच्चाले भन्यो भने तपाईँले थोरै त्यसलाई कार चलाउन दिनुहुन्छ? रोरा घमण्ड गरेर मलाई चाहियो चाहियो भने रोरा कराएर बसी खानु नगरे पनि 2-3 थप्पड उल्टो तपाईँले थप्नुहुन्छ, हो कि होइन? तर त्यसलाई कार चलाउन दिनुहुन्छ, किनभने कार चलाउन दियो भने हानि हुन्छ, यसले चाहिँ एक्सिडेन्ट गराउँछ भनेर, तपाईँको हानि नहोस् भनेर नै कतिपटक परमेश्वरले हामीले मागेको कुराहरू छेकिदिनुहुन्छ, दिनुहुन्न कि तुरुन्तै, केही समय परमेश्वरले चाहिँ हुन दिनुहुन्छ समय, ताकि जाओस् अनि जब यो यसलाई यो कुराले हानि हुन्न अथवा यो योग्यको हुन्छ त्यसपछि म यसलाई दिनेछु भनेर। तर हामी कतिपटक आतिरहन्छौँ, समस्याले हामीलाई अट्ठाइरहन्छ, एकदमै सहनै नसक्ने समस्या हाम्रो जीवनमा आएर बाधा आएर हामीलाई चाहिँ कोपिरहन्छ, हामी चाहिँ हार खाइरहन्छौँ कतिपटक। तर हार हाम्रो डिक्सनेरीमै छैन, हार त हामीले खाने नै होइन कि, हामी अगाडि बढ्ने काम गर्छ, झन् बढी प्रार्थना गर्ने काम, झन् बढी हामी अगाडि बढ्ने काम, झन् हामी परमेश्वरको नजिक जाने कामहरू गर्नुपर्छ, बल्ल परमेश्वरले काम गर्नुहुन्छ नि त। अब समस्या आयो, ल बाधा आयो भयो, परमेश्वर भन्ने कुरा यस्तरी चाहिँ पछाडि हटेको भए त हटेको हटै हुन्छ। तपाईँले देख्नुभएको छ लडाइँहरू गर्दा फेरि त्यहाँनिर एउटा हामी हेऱ्यौँ भने सायद 2 सामुएल 20 अध्यायमा होला के हुन्छ त्यहाँनिर भन्दा, एउटा व्यक्ति चाहिँ खल्टोमा पर्छ क्या, खल्टोमा परेपछि अब क्यार्ने होला म कसरी निस्किला भनेर त्यहीँनिर फेरि एउटा सिंह पनि त्यहीँ बसिरहेको हुन्छ। ल हेर्नुहोस्, अब सिंह छ अगाडि त्यो मान्छे, अब क्यार्ने कसरी विजय हुने, म कसरी निस्किने होला अब, म ऊ सोचिरहेको हुन्छ। अनि सिंहले अटाक गर्ने बेला जान्छ र सिंहको मुख समातेर च्यातेर सिंहलाई मारेर त्यहीँ त्यसलाई नष्ट बनाइदिन्छ क्या, अनि त्यही विजय हुन्छ वास्तवमा। अब यदि त्यो सिंहसँग डराएर अब सिंहले मलाई मार्छ बर्बाद हुने भयो भनेर चाहिँ त्यसले त्यसरी सोचेको भए त्यहाँनिर त सिंहमाथि विजय हुन सक्दैन, हार त्यो सिंहले घाँटीमा झ्याममा हामी पनि त मरिसक्थ्यो। तर सिंहसँग लड्न गयो, अगाडि बढ्यो, हार खाएन क्या, आमेन, हार खायो भने सकियो। त्यही कारण हामी हार खान हुँदैन, सहन नसक्ने समस्या आएर के भयो त, तपाईँको उपवास कस्तो छ, बिहान 5 बजेदेखि लिएर 12 सम्मको मात्रै बढाउनु छ, अब त्यसलाई नयाँ तरिकाले बस्नुहोस्, 12 वर्ष सुक्खा उपवास बसिदिनुहोस्, पानी पनि नखाने, अनि भएन भने फेरि जानुहोस् 12-5 बजेतिर जानुहोस्, अब सुक्खा उपवास बस्नुहोस्, फेरि टाइट गरिदिनुहोस्, प्रार्थना बढी गर्नुहोस्, गर्दा गर्दा फेरि अब भएन रातिको प्रार्थनामा जाने, फेरि रातिको समयमा म प्रार्थना गर्छु, राति म 3 घन्टा प्रार्थना गर्छु, अब 2 घन्टा प्रार्थना गर्छु म भनेर गर्ने, भन्छ पुस्तक भन्ने 91 अध्यायलाई दाबी गर्ने,
तिनचोटि पढ्नुभयो भएन, सातचोटि पढ्नुहोस् भएन, फेरि अब जानुहोस् एक्काइसचोटि, फेरि जानुहोस् चालिसचोटि पढ्छु भनेर पढेको पढे पढेको पढे, दावी गरेको गरे गरे गरे, लेखेको छ भनेको भने गरेको भने गर्ने क्या। जब हामी यस्तो कुरा गर्छौँ बल्ल हाम्रो आशीर्वाद चाहिँ सैतानले छेक्न सक्दैन, तर हामी चाहिँ ए भएन जति गरे नि भएन। विश्वासी भएको आजमा 10 वर्ष भयो, मेरो पैसा फँसिएको 11 वर्ष भयो, आएन, किन आउन्न र? अब पैसै नआएको गवाइसिने भए एउटा कुरो, अनि पैसा गवाएर परमेश्वरले वचनमा नलेखा एउटा कुरो, परमेश्वरको उहाँ येशूको गरिबीले हामी धनी भएको वचन छ, हो कि होइन? अनि उहाँको आशीले धन सम्पत्ति ल्याउँछ भने पनि किन फँसेर बस्छ र? पैसा सक्छ र? सक्दैन। सैतानले फसाएको बन्धनलाई तोड्ने काम गर्ने हो क्या, सैतानलाई जिताउने काम गरे त सकेको नि, ह्या जति अरे भएन, यो मुहाड निस्कियोस् त्यही चाहन्छ सैतानले, निस्कियो बास गयो तपाईँको आशिष। कसरी हुन्छ लड्ने? तपाईँले हेर्नुभयो भने थुप्रै ठाउँमा परमेश्वरले उपाय चाहिँ निकाल्नु भएको छ क्या। सतर्क मेसक अवधारणा आगोको भट्टीमा हाल्ने भने 7 गुणा झन् बढी सहने नसक्ने समस्या भइदियोला। हेर्नुहोस् नर्मल आगोमा हाले भए त होइन, हो कि होइन? नर्मल आगोले हाल्दा त पोल्छ भनेर डराउँथ्यो नि त, तर पनि त्यो आगोलाई 7 गुणा बढी बनाइदियो। ल भयो भयो राजा, हामी हार खायौँ, हामीलाई माफ गरिदिनुहोस्, हामी यो तपाईँले बनाएको सुनको मूर्तिलाई दण्डवाद गर्छौँ, ल माफ गरिदिनु भनेर दण्डवाद गरेर गरेनन्, ल ठिकै छ बना तेरो आगो चर्को बना, हामी जान्छौँ आगोमा जान्छौँ, हाल टेन्सन छैन, गयो आगोमा, नडराइकन गयो, सामना गरेँ क्या। अब हेर्ने अन्त समस्या त अब त मृत्युमा लाने समस्या थियो नि त त्यहाँनिर, सहने नसक्ने हो कि होइन? तर पनि त्यहाँनिर उनीहरू हार खाएनन् क्या, झन् बढी आगो बढाइदियो, हार खाएनन्, अगाडि बढ्ने काम गरे। ए भयो भो भो भन्ने, यो देशै छोडेर भागम भन्ने, देश छोडेर भागे पनि के लाउँथ्यो हो कि होइन? देश छोडेर भाग्न पनि सक्थ्यो त्यहाँनिर, तर गरेनन्। किनभने उनीहरूलाई क्लियरली थाहा थियो हामीले मान्ने परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, हामी जतिसुकै गहिरो खाल्टोमा परे पनि त्यो खाल्टोबाट निकाल्ने, त्यो आगोबाट निकाल्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले भन्नुभयो म भस्म पार्ने आगो हो, त्यो ज्वाला उहाँ हुनुहुन्छ, किन डराउनु? जाउँ आगोमा के भएर, परमेश्वर हुनुहुन्छ हाम्रो साथमा, किन डराउने? मजाले गयो केही पनि भएन क्या, कपालको रौँ पनि डढेन। आमेन। कपालको रौँ त छोडिदिनुहोस्, आगो ताप्द गन्ध आउँछ, त्यो गन्ध पनि आएन हुन्छ वचनले त, सब मान्छेले विश्वास गरेर। अनि राजाले भन्छ ओइ आजदेखि सद्रक मेसक अभिनको परमेश्वरले सबैले यहाँ चाहिँ दण्डवट गर्नुपर्छ भनेर चाहिँ उल्टो चाहिँ परमेश्वरको तारिफ गरेर आउँछ क्या। आमेन। त्यो परमेश्वरले बनाउनुहुन्छ तपाईँलाई, जब तपाईँको जीवनमा सहन नसक्ने समस्या आउँछ नि, तपाईँले क्लियरली बुझ्नुहुन्छ यो सहन नसक्ने समस्याले मेरो जीवनलाई चाहिँ खतरामाथि लाँदैछ, परमेश्वरको ठुलो महिमा मेरो जीवनमा हुँदैछ भनेर चाहिँ तपाईँले त्यहाँनिर ढुक्कले दाबी गर्न मिल्छ क्या। त्यसपछि सतर्क मेसक अभिनको लागि चाहिँ जुन त्यहाँनिर चाहिँ कसैले पनि रोक्न नसकेनन्, प्रार्थना गर्दा रोक्न सकेनन्, दोष लाउने कामहरू गरेनन्। त्यसपछि सतर्क मेसक अभिनको लागि त्यहाँनिर छुट्टै एउटा पोस्ट थियो, परमेश्वरले उठाउनु भयो तिनीहरूलाई, उठाउनु भयो। आमेन। त्यही कारण हामी चाहिँ कहिले पनि त्यसरी हार खाने काम चाहिँ गर्नु हुँदैन क्या। अब्राहमको जीवनमा चाहिँ 25 वर्षदेखि अब्राहम पनि त्यहाँनिर हार खान सक्थे, अब्राहम पनि त्यहाँनिर डराएर लौ बर्बाद भयो भनेर अब्राहम पनि पछि हट्न सक्थे, तर अब्राहमले पनि हार खाने काम गरेनन्, परमेश्वरलाई छोड्ने काम गरेनन्। ए जति गरेर नि हेर्दो रहेछ यता परमेश्वर मानेर 25 वर्ष भयो खै त मलाई सन्तान भएको, जहिले पनि आज त्यही गरेर चाहिएन सन्तान, सन्तान चाहिएन तपाईँ पनि भन्न सक्थ्यो अब्राहमले, तर त्यो कुरा अब्राहमले कहिले पनि गरेनन् क्या परमेश्वरसँग। त्यही भएर हामी पनि इच्छा गर्नुपर्छ, हामी पनि अगाडि बढ्ने हो प्रभु भन्ने। तपाईँले हेर्नु नि दुइटा अन्त भिखारी त्यस्तै त थिए नि, उनीहरूलाई आएर चाहिँ हामी अस्ति हेर्दै थियौँ अन्त भिखारीको बारेमा, हो कि होइन? बाटोको छेउमा बसेर भिख मागिरह हुन्छन् अनि त्यहाँका मानिसहरूले भन्छन् है चुप्लाक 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 किन कराउँछस्, यसो आमा दया गर्नुहोस् भने चुप्लाक चुप्लाउन कराए। अब कराउँदै गर्दा उनीहरूलाई हप्काए नि त त्यहाँनिर, त्यहाँनिर पनि उनीहरूलाई उनीहरूको लागि पनि सहन नसक्ने समस्या पनि थियो एउटा कुरो, हो कि होइन? सहन नसक्ने समस्या कसरी थियो भन्नुहुन्छ भने उनीहरूले कराए, उनीहरूले डाँटे, त्यहाँनिर उस्तै पऱ्यो उनीहरूले कुट्न पनि सक्थे, उसै पनि उनीहरूले मार्न पनि सक्थे। सदुकी र फर्सी त कस्ता हुन्छन्, टाइट पहिलाको व्यवस्थामा हुर्केको हो कि होइन? न हामीले भनेको मान्दैनस् त चाहिँ यो गर्ने त्यो गर्ने ढुङ्गा नै मार्न सक्थे, तर पनि उनीहरू डराएनन् त्यहाँनिर, ल त हामी भिकै दिन जहाँ हानेर त्यहाँको पुरा गाउँका मिलेर भिकै नदिन पनि सक्थे, केही सोचेनन्। झन् बढी कराए, झन् साह्रो हे दाउदाको पुत्र आमाथि दया गर्नुहोस्, हे दाउदाको पुत्र आमाथि कृपा गर्नुहोस् भनेर झन् बढी कराउने काम गरे अरे क्या।
आमेन। यस्तै भएर मैले तपाईँलाई भन्दैछु, तपाईँको जीवनमा जब तपाईँले सहन नसक्ने समस्याहरू आउँछ नि, त्यो समस्याबाट कसरी निस्किने तपाईँ आफैले हल खोज्नुपर्छ, तपाईँ आफै अगाडि बढ्नुपर्छ। बढी प्रार्थना गर्ने, बढी प्रार्थना गर्ने, बढी वचन दाबी गर्ने, भजन सङ्ग्रह 190 घोषणा गर्ने, 112 घोषणा गर्ने, जति पनि छ पदहरू भजन सङ्ग्रहको पुस्तकलाई पढेको पढे गर्ने, कहाँ छ के छ कसरी हुन्छ भन्ने दाबी गर्ने, विश्वास गर्ने, विश्वासलाई कमजोर नबनाइकन केवल समस्यासँग लड्ने काम मात्रै गर्नु पऱ्यो क्या। आमेन। उहाँले अलरेडी भन्नु सक्नुभएको छ विजय तिम्रो हो। आमेन। विजय त हाम्रै हो, लास्टमा लड्न त पऱ्यो नि त, लड्दै नलड्दै त कता विजय पाउने हो र। तपाईँले पहिला पहिला हेर्नुभयो भने, अब जस्तै क्रिकेट म्याचहरू अथवा कुनै पनि एउटा म्याच भयो, मान्ने फुटबलहरू भयो भने, मैले अस्ति नै उदाहरण दिएको थिएँ यो, अब नेपाल र इन्डियाको चाहिँ अब म्याच भयो मानिलिनुहोस्, अब नेपालको टिम एकदमै जान्नी छ, कसैले हराउन नसक्ने त्यस्तो छ नेपालको टिम, तर इन्डियाको टिम चाहिँ ठिकै ठिकै छ भने, अब दुईजना जुझ्न त पऱ्यो हो कि होइन, जुझेपछि बल्ल नेपालले जित्ने हो नि त, किन नेपालको जित्ने फिक्स हो। तर नेपाल यदि जुझ्न गएन भने अथवा मैदानमा ओर्लेन भने जुझ्नलाई, त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने इन्डियाको टिम त्यत्तिकै विजय हुन्छ क्या, नलडिकन इन्डियाको टिम के हुन्छ त विजय हुन्छ, किनभने इन्डियाको टिम त मैदानमा ओर्लिएको छ, मैदानमा नओर्लिएको नेपालको टिम हो क्या, नेपालको टिम मैदानमा नओर्लिएपछि नेपालको टिम हार्यो, कारण के छ त मैदानमा नओर्लिएर क्या, बुझ्नुभयो नि। त्यस्तै जस्तो आज सैतान मैदानमा ओर्लेर बसेछ इन्डियाको टिम चाहिँ, तपाईँ नेपालको टिम हो, अब तपाईँ ढुक्क विजय तपाईँकै हो, तपाईँ मैदानमा ओर्लेर जुझ्न मात्रै पऱ्यो क्या, त्यहाँ तँसँग जुझ्न मात्रै पऱ्यो, तँसँग लड्न मात्रै पऱ्यो, विजय तपाईँकै नै हुन्छ क्या। आमेन। अघि हामीले अघि मैले भनिहालेँ नि, हामी पढ्दैछौँ आशिष स्वास्थ्य विजय नयाँ सोचको फल हो अरे क्या, अनि जुन अनि येशु ख्रिस्ट तपाईँको लागि मृत्युलाई हराएर विजय भएर बौरी उठ्नुभएको छ भने, अब तपाईँलाई किन हार्न दिनुहुन्छ र, तपाईँ उहाँकै छोराछोरी हो नि त, तपाईँलाई हार्न दिनुहुन्न परमेश्वरले, तपाईँलाई विजयको लागि बोलाउनु भएको, आशीष दिनको लागि बोलाउनु भएको, श्राप भोग्नलाई होइन, दुःख कष्टमा राख्नलाई होइन, सबै कुराबाट निकाल्नको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको भयो भने, त्यो कुरा परमेश्वरले तपाईँको जीवनमा दिएरै छोड्नुहुन्छ, कसैले छेकेर छेकिन्छ र, परमेश्वरले चाहेपछि कसैले छेकेर छेकिन्छ र, छेकिन्न, उहाँको इच्छा नै त्यही छ, तपाईँले आशिष पाएको इच्छा छ, तपाईँ आनन्दको जीवन जिएको इच्छा छ, उहाँको इच्छा छ तपाईँ उन्नतिमा गएको, उहाँको इच्छा छ तपाईँ आश्वासित भएको। एपिसी 3:20 पनि क्लियर पढाउन, एपिसीको पुस्तक 3:20 पढाउँ हामी, हेर्नुहोस् त्यहाँनिर परमेश्वरको इच्छा के छ तपाईँको जीवनमा भनेको तपाईँले अलिकति त्यहाँनिर पनि बुझ्न सक्नुहुन्छ। पढ्नुहोस् त एपिसीको पुस्तक 3:20 जाउँ, त्यसको 20 हामी पढ्नेछौँ, हेर्नुहोस् त्यहाँ के भन्नुहुन्छ परमेश्वरले, पढ्नुहोस् त। आमेन। हामीले मागेको भन्दा अथवा चिताएको भन्दा प्रशस्तै मात्रामा धेरै उहाँ गर्न सक्नुहुन्छ अरे क्या। आमेन। भनेपछि उहाँले त हामीलाई त धेरै आशिष दिन चाहनुभएको रहेछ नि त, हामीलाई उहाँले चाहिँ चट्टानमा खडा गर्न चाहनुभएको रहेछ। उहाँले भन्नुभयो म यस मण्डलीलाई चट्टानमा राख्नेछु, चट्टानमा बसाउने छु। आमेन। अब यस मण्डलीलाई भनेको को, मण्डलीको मण्डली आज हामी हो मेरो प्रियहरू, अनि उहाँले हामीलाई चट्टानमा खडा गर्छु भनेर भविष्यवाणी गर्नुभएको छ, चट्टानमा खडा गर्छु भनेर हाम्रो लागि अगमवाणी गर्नुभएको छ। आमेन। म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु भन्नुहुन्छ हिब्रो 6:14 भने, निश्चय गर्नुहुन्छ, अब पक्का हो, ग्यारेन्टी हो, सारा संसार टलिजाला, वचन टल्दैन भन्नुभएको छ, भनेपछि उहाँको वचन पुरा भएर जोड्छ। जोसुकीले जेसुकी भनोस्, मागा त दिइनेछ भन्नुभएको छ, मागौँ त्यसो भए, किनभने विजय हाम्रो भाग हो, हामी हार्नको लागि बोलाइकन, त्यही कारण तपाईँको जीवन जतिसुकै सहन सक्ने नसहन नसक्ने समस्या आयो भने पनि तपाईँ डराउनु पर्दैन, झन बढी प्रार्थना गर्न, झन बढी उपवासहरू बस्न, झन परमेश्वरको नजिक जान तपाईँ चाहिँ खाँचो छ, अब पवित्रताको जीवनमा रहन खाँचो छ। आफूलाई जाँच्नुहोस्, कहाँनिर म कमजोर छु, के म झुट बोल्दैछु, आज विश्वासीले झुट बोलेन नर्मल्ली रहन्छ, मैले हिजो पनि भन्दै थिएँ, झुट बोल्ने कामलाई के गरेर हुन्छ अरे, नर्मल्ली रहन्छ हुन्छ, झुटा बोल्ने नरक जान्छन् वचनमा लेखिरहेछ देखाइरहेछु, र पनि झुट बोल्नको लागि तयार, म त यस्तो गर्छु, म त उस्तो गर्छु, यो गर्छु त्यो गर्छु, फलान डिस्काउन्ट होइन फलान, मान्छेलाई फोकटमा गफै मात्रै लगाइरहेको हुन्छ क्या, नभएको गफ त झुट हो वास्तवमा, अनि त्यसले तपाईँको कति ठुलो चङ्गाइ र छुटकालाएर रोकिरहेको हुन्छ। यसमा परमेश्वरको दोष भयो त, परमेश्वरको दोष यसमा भएन, दोष कसको भयो, आफैको, आफै रिस्याहा, आफै घमण्ड गरे, लुसिफरले घमण्ड गर्दा के भयो, पतन भयो, निकालिदिनु होला लात्तले हानेर स्वर्गबाट जा आउट, तर हाममाथि त अनुग्रह गर्नुभएको छ नि त,
त्यो घमण्ड मानिसमा पनि छ, तर पनि मानिसलाई अनुग्रह गरेर मौका दिनुभएको छ नि त एउटा, हो कि होइन? अनि मौका दिएपछि त्यो मौकालाई त हामीले त ऊ गर्नुपर्छ नि त, स्वीकार गरेर ल प्रभु भनेर प्रस्ताव गरेर अगाडि बढ्ने हो नि त, छैन मौका न सौका के काम, मौका मौका खान्छु म लौका आउने जस्तो त्यस्तो गर्ने होइन। हामीले चाहिँ मौका पाएपछि चाहिँ त्यो मौकालाई सदुपयोग गर्न जरुरी हुन्छ, पश्चाताप गर्ने हो। प्रभुले हामीलाई मौका दिनुभएको छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको अनुग्रहले मात्र म तपाईँको पैतलाको धुलोको हिलो पनि थिएन प्रभु, तर आज तपाईँले मलाई चाहिँ त्यो योग्य बनाउनु भयो, तपाईँको नजिक मलाई लानु भयो भने परमेश्वरले हामी भन्ने काम गर्नुपर्छ। तर फेरि हामी पुरानै कुरातिर लागिरहन्छौँ, अनि पुरानो सोचले कहिले पनि मानिस आशिषित हुँदैन, स्वतन्त्र हुँदैन, त्यही पुरानो कुरामा पुरानो बन्धनमा अल्झिरह हुन्छ। त्यही कारण हामी नयाँ क्रममा एन्ट्री गर्न जरुरी छ, अब नयाँ सोच राख्न जरुरी छ। हामी विजयका सन्तान हौ, हामी विजय पाउने हो भनेर चाहिँ हामी अगाडि बढ्ने काम गर्नुपर्छ, बढी उपवास र प्रार्थनामा समय गुजार्ने, रातिको समय परमेश्वरलाई दिने, पवित्रताको जीवनमा जाने, जसरी हामी परमेश्वरमा अगाडि बढ्न खोज्छौँ त्यसरी नै परमेश्वरले हामीलाई आशिष दिने हो क्या, आमेन। त्यही कारणले प्रभुको नजिक जाने प्रयास गरौँ, जब सहनै नसक्ने समस्या आउँछ प्रभुसँग रोएर भनौँ, किनभने निकाल्ने को हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ क्या, आमेन। त्यही कारणले चिन्ता नलिऊ, प्रभुमाथि भरोसा राखौँ, अनि उहाँ नै तपाईँको आशा, उहाँ नै तपाईँको भरोसा, उहाँ नै तपाईँको सबै कुरा हुनुहुन्छ, त्यही कारणले उहाँमा भरोसा गरौँ, आमेन। धन्यवाद मेरो प्रिय, अन्तिमसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा आउने नम्बर अलि देखिएको नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशमांश भेटी अथवा आफ्नो भेटी पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि कसैलाई पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। किनभने जब हामी प्रभुको लागि दिन्छौँ त प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ, अनि थुप्रै कुराहरू छन् कि है। त्यही कारणले प्रभुको राज्यको लागि हामी दिन पछि नहटौँ। तपाईँ कोही हुनुहुन्छ भने भवनको लागि सहायता गर्न सक्नुहुन्छ, हाम्रो सम्पर्क गरेर डाइरेक्ट फोन गरेर पनि तपाईँ सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनुलाई हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धेरै आशिष दिउँ। जय मसीह।